नमस्कार। जलजला खबर एवं राष्ट्रिय मीडिया मार्फतकै साथ प्रसारण भइरहेको तपाईहरुको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेषमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नीलमोली। दर्शक, हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका स्थानीय तहहरुमा गएर स्थानीय सरकारले गरेका विकास निर्माणको बारेमा कुराकानी गर्दै आइरहेका छौं र यसैगरी आज हामी लमजुङ जिल्लामा आइपुगेका छौं। लमजुङ जिल्लाको राइनास नगरपालिकाको कार्यालयमा आइपुगेका छौं। यस नगरपालिकाले गरेको विकास निर्माणको गतिविधि के कस्तो रहेको छ, कहाँसम्म विकास निर्माण पुग्यो, विकास निर्माणको अवस्था, विकास निर्माणको क्रममा कोरोनाले कतिको प्रभाव पार्यो भन्ने विषयलाई मुख्य आधार बनाएर, मुख्य टपिक बनाएर आज हामीले यस कार्यक्रममा कुराकानी गर्छौं। यसै विषयमा कुराकानी गर्नको लागि लमजुङ जिल्लाको राइनास नगरपालिकाका नगर प्रमुख मेयर सिंह बहादुर थापा जो आज यस कार्यक्रममा अतिथि हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यदि तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ भने तपाईँको कुनै प्रश्न, जिज्ञासा अथवा कुनै समस्या भए कमेन्ट मार्फत आफ्ना कुरा राख्न सक्नुहुनेछ। तपाईँको प्रश्नको प्रत्यक्ष जवाब दिनको लागि राइनास नगरपालिकाका नगर प्रमुख मेयर सिंह बहादुर थापा उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ मेयर साहब तपाईँलाई कार्यक्रममा। धन्यवाद। के छ यस नगरपालिकाको विकास निर्माणको अवस्था? यस नगरपालिकाको विकास निर्माणको सरसर्ती कुरा गर्नुपर्दाखेरि हाम्रो नगरपालिकामा हामी निर्वाचित भएर आएको 3 वर्षको समय बितेको छ। यस नगरपालिका 2072 साल असोज 2 गते नेपाल सरकारले घोषणा गरेको हो र नगरपालिका घोषणा भएको करिब 5 वर्ष समय बितेको छ भने हामी निर्वाचित भएर आएको 3 वर्ष समय बितिसकेको छ। र यस नगरपालिकामा हामी निर्वाचित भएर आउँदाखेरि कुनै पनि पिच बाटो थिएन र यस नगरपालिकाको बाटो पनि अत्यन्त साँघुरो थियो र हामी निर्वाचित भएर आइसकेपछि यो राइनासको चक्रपथ निर्माण गर्नुपर्छ भन्ने उद्देश्यका साथ पहिला हामीले यो 57 किलोमिटर चक्रपथ फराकिलो बनाउने काम गर्यौं र नगरपालिकामा अहिले यही चक्रपथलाई पिच गर्नुपर्छ भन्ने उद्देश्यका साथ प्रदेश सरकार र संघीय सरकारको सहयोगमा हामी अहिले त्यो चक्रपथलाई द्रुत गतिमा निर्माण कार्यमा जुटिरहेका छौं र यो राइनास नगरपालिकाको राइनास स्टार सिँचाइ आयोजना छ जो मध्य पहाडकै सबैभन्दा ठूलो सिँचाइ आयोजना हो र यो सिँचाइ आयोजनालाई पनि व्यवस्थित बनाउनुपर्छ र यसलाई पुनर्निर्माण गर्नुपर्छ भन्ने उद्देश्यले हामीले कार्यक्रम बनायौं र त्यो पुनर्निर्माण कार्य पनि थालनी भएको अवस्था छ र राइनास नगरपालिकाको यो विद्युत जाने समस्यालाई समाधान गर्नुपर्छ भनेर हामीले सबै काठको पोललाई विस्थापित गर्ने र फलामे पोल फेर्नुपर्छ भन्ने कार्यक्रम ल्यायौं र त्यही अनुसार अहिले द्रुत गतिमा ती पोलहरू फेर्ने काम अगाडि बढिरहेको अवस्था छ र राइनास नगरपालिकालाई यो खानेपानीबाट आगामी 20-30 वर्षसम्म पनि खानेपानीको समस्याबाट मुक्त गराउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले बृहत खानेपानी आयोजनाहरू सञ्चालन गरेका छौं र त्यसमा चाहिँ 2 फेज बनाइएको छ। एक फेज प्रदेश सरकारको सहयोगमा काम हुँदैछ भने अर्को फेज संघीय सरकारको सहयोगमा काम हुँदैछ र हामीले पर्यटकीय क्षेत्रलाई पनि यो राइनासको एउटा विकासको मेरुदण्ड हो भन्ने उद्देश्यले राइनासकोट जुन गढी छ त्यो गढीलाई संरक्षण गरेर त्यो गढीको वरिपरि रहेका गाउँ बस्तीहरूलाई ख्याल गरेर हामीले त्यहाँ एउटा होमस्टे स्थापना गरेका छौं र त्यहाँ अहिले यो कोभिडको कारणले अलिकति पर्यटक नआएको हो र दिनको सयौं मान्छेहरू त्यहाँ भ्रमण गर्ने र त्यो होमस्टेमा बसेर फर्कने पर्यटकीय गन्तव्यको रूपमा पनि यो राइनासलाई चाहिँ हामीले विकास गरेका छौं र राइनासमा यो भक्ति थापाको यो जन्म थलोको रूपमा हामीले विकास गर्ने भनेर भक्ति पार्क हामीले निर्माण गरेका छौं र त्यहाँ पनि पर्यटकहरू आउने क्रम जारी छ। त्यो हामीले त्यो पार्क निर्माण कार्य करिब अन्तिम चरणमा पुगेको अवस्था छ र यहाँको शैक्षिक संस्थाहरूलाई विकास गर्नुपर्छ भनेर त्यस विषयमा पनि हाम्रो ध्यान केन्द्रित भएको थियो र हामीले शैक्षिक सम्बन्धी कानुन पनि निर्माण गर्यौं र हामीले शैक्षिक मेला मार्फत शिक्षा क्षेत्रमा पनि महत्त्वपूर्ण कामहरू गरेका छौं र यहाँ 2 वटा नमुना माध्यम विद्यालयहरू छन्। अरू माध्यम विद्यालयहरू 11 वटा माध्यम विद्यालय छन् र अरू आधारभूत विद्यालय गरेर 36 वटा विद्यालयहरू पनि यस नगरपालिकामा छ। नगरपालिकाको विगतको 6 वटा गाविस मिलेर अहिले 10 वटा वडाहरू छ र भौगोलिक हिसाब किताबले यो नगरपालिका सुगममै पर्दछ। हामीले बाटो स्तर उन्नति काम गरिसकेपछि नगरपालिकाको यो हाम्रो 57 किलोमिटर यात्रा गर्न जम्मा 3 घण्टामा नगरपालिकाको सेन्टरबाट पूर्व लागे पनि
3 घण्टामा घुमेर यहीँ आइन्छ, पश्चिम लागे पनि 3 घण्टामा घुमेर यहीँ आइन्छ। यस्तो किसिमले हामीले काम गर्दैछौँ र यो चेपे नदीले अलिअलि कटान गरेको छ र यसलाई पनि तटबन्ध गर्ने र चेपेमा पनि एउटा कुनै किसिमको एउटा ताल निर्माण गर्ने, बाँध बाँधेर त्यो कार्यक्रम पनि ल्याइएको छ र अहिले राइनसकोटबाट प्याराग्लाइडिङ उडान गरेर यहाँ तल ल्यान्ड गर्ने व्यवस्थापन हामीले गरिरहेका छौँ। यस वर्षबाट त्यसको डिपिआर फाइनल भएर काम पनि अगाडि बढेको अवस्था छ र प्याराग्लाइडिङको पनि सम्भावना उति नै छ र यसको फिजिबिलिटी अध्ययन गरेर काम पनि सम्पन्न भएको अवस्था छ र मैले सरसर्ती यो 3 वर्षमा हामीले यति कामहरू गरेका छौँ र अरू बाँकी समयमा हामीले चाहिँ एउटा मास्टर प्लान बनाएर अगाडि बढ्ने प्रयत्न गरेका छौँ। विकास निर्माणको क्रममा गरेको कामहरूमा जनताहरूबाट कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ आफूले गरेको काम? जनताहरूले अब विगत लामो समयसम्म स्थानीय निर्वाचन भएको थिएन, जनताहरूले आफ्ना जनप्रतिनिधिसँग आफ्ना कुराहरू राख्ने अवसर पाउनु भएको थिएन र अहिले आफ्ना जनप्रतिनिधिहरूसँग आफ्नो कुरा राख्न पाउने, आफ्नो समस्याहरू प्रत्यक्ष राख्न पाउँदा जनताहरू खुसी नहुने त कुरै छैन, खुसी हुनुभएकै हामीले महसुस गरेका छौँ र विगतमा कर्मचारीहरूबाट यो नगरपालिकाको नेतृत्व गरिएको थियो र कतिपय जनताले आफ्नो कुराहरू प्रत्यक्ष भन्न पाउनु भएको नै थिएन र विकास निर्माणमा उहाँहरू धेरै अफिसमा मात्रै बस्नुपर्ने, अफिसियल काममा मात्रै जुट्नुपर्ने भएको हुनाले धेरै निगरानी गर्न सक्नुभएको थिएन भने अहिले हामी जनप्रतिनिधि आइसकेपछि जनताका घर घरमा पनि हामी पुगेका छौँ, जनताका समस्याहरू प्रत्यक्ष हामीले बुझेका छौँ, त्यही अनुसारको नीति कार्यक्रम बनाएर लागू गरेको हुनाले जनताको अहिले हामीप्रति हेर्ने दृष्टिकोण सकारात्मक पाएको मैले महसुस गरेको छु। विकास निर्माण गरिरहँदा बिचमा कोरोना कहर चल्यो, कतिको प्रभाव पर्यो विकास निर्माण कार्यमा? कोरोनाको कारणले हाम्रो राइनस नगरपालिका समस्या नपर्ने कुरै भएन। अब हाम्रो यो अहिले तपाईँहरू जुन बाटो आउनुभयो त्यो बाटो अहिले कोरोना नभएको भए पिचको कार्यक्रम करिब 10 किलोमिटर पिच गर्ने हाम्रो लक्ष्य थियो, त्यो सम्पन्न हुन्थ्यो। त्यो एउटा ठुलो आयोजना हो जो अहिले 29 करोडको लगानीमा यो प्रदेश सरकारको सहयोगमा यो बन्दै थियो, यो पनि प्रभावमा पर्यो। राइन स्टार सिँचाइ आयोजना पनि प्रभावमा पर्यो। हर्रबोट प्यार्जुङको खण्डको सडकको काम पनि प्रभाव पर्यो। त्यस्तै नगरपालिकाका अरू सानातिना आयोजनाहरू, थुप्रै आयोजनाहरू नि प्रभाव परि लगभग चैतदेखि असारसम्म काम कुनै पनि गर्न पाइएन, ठप्प भयो र यो त्यो आर्थिक वर्षमा ठुलो प्रभाव पर्यो। हामीले जुन किसिमको टार्गेटका साथ हामी अगाडि बढिरहेका थियौँ त्यो हुन सकेन र अहिले यो आर्थिक वर्ष सुरु भइसके पछाडि बल्ल यो हामीले कन्ट्र्याक्टरहरूलाई पनि ल्याएर काममा अलिअलि जुटाएको अवस्था छ। तैपनि यो कोभिडको कारणले जुन किसिमको स्पिडमा हामीले कामलाई अगाडि बढाउनु पर्ने थियो त्यो अझै पनि सकिरहेको अवस्थामा छैन। देश नै लकडाउनमा भएको बेला राइनस नगरपालिका नहुने कुरै भएन। यहाँ पनि केही व्यक्तिहरू सङ्क्रमित भए, आजैको दिनमा पनि हिजोकै दिनमा पनि 2-3 जना सङ्क्रमित भएको अवस्था छ। यसको प्रभाव यस नगरपालिकामा प्रत्यक्ष परेको मैले महसुस गरेको छु। अनि क्वारेन्टाइन आइसोलेसनको अवस्था कस्तो छ? कति निर्माण गर्नुभएको? हामीले सुरुमा सबै वडाहरूमा 102 वटा क्वारेन्टाइनको स्थापना गरेका थियौँ सुरुमै। अब लमजुङ जिल्लाका 8वटै पालिकाहरू बसेर हामीले एकडाला प्रणालीका साथ हामीले क्वारेन्टाइन बनाउने भन्ने योजना बनायौँ। त्यो अनुसार जिल्ला स्तरीय क्वारेन्टाइन पनि बनाएका थियौँ र पछि यो कोरोना भाइरसबाट सङ्क्रमित व्यक्ति बढ्दै गएपछि जिल्लाले बनाएको क्वारेन्टाइनलाई हामीले आइसोलेसनमा परिणत गरेर अहिले हामीले वडाले जुन जुन क्वारेन्टाइन बनाएका थियौँ ती क्वारेन्टाइनहरू अहिले हामीले प्रयोग गरिरहेको अवस्था छ र हाम्रो नगरपालिकाको 10वटै वडामा क्वारेन्टाइनको व्यवस्था हामीले मिलाइएको छ र त्यो क्वारेन्टाइनमा नेपालको विभिन्न जिल्लाबाट आएका व्यक्तिहरू चाहिँ होम क्वारेन्टाइनमा बस्नुहुन्छ र जो इन्डिया र विभिन्न वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिहरू चाहिँ वडाले बनाएका क्वारेन्टाइनमा बस्ने व्यवस्था छ र उनीहरूलाई नगरपालिकाले खानपानको व्यवस्था पनि मिलाएको छ र दैनिक 510 रुपियाँ दिने व्यवस्था गरेका छौँ र ती व्यक्तिहरू जुन ठाउँमा सरकारले, प्रदेश सरकारले ल्याएर छोडिदिन्छ, कतै मोगलिनमा ल्याएर छोडिदिन्छ, कतै डुम्रेमा ल्याएर छोडिदिन्छ र ती व्यक्तिहरूलाई हामी नगरपालिकाले गाडीको व्यवस्था गरेका छौँ। एकवटा एम्बुलेन्स
हामीले स्ट्यान्ड बाई राखेका छौँ र त्यो एम्बुलेन्सबाट पिकअप गरेर क्वारेन्टाइनसम्म लाने व्यवस्था नगरपालिकाले पनि मिलाएको छ र यदि उनीहरूको पिसिआर टेस्ट जो 14 दिनपछि हामीले गर्छौँ र पिसिआर टेस्ट भइसकेपछि उनीहरूको यदि पोजिटिभ आयो भने उनीहरूलाई आइसोलेसनसम्म पुर्याउने व्यवस्था पनि नगरपालिकाले नै मिलाएको अवस्था छ। दर्शकबिन, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत के साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेष हेरिरहनु भएको छ। हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न स्थानीय तहहरूमा गएर त्यहाँ स्थानीय सरकारले गरेको विकास निर्माणको गतिविधिको बारेमा कुराकानी गर्दै आइरहेका छौँ र यसै गरी आज हामी लमजुङ जिल्लामा आइपुगेका छौँ। लमजुङ जिल्लाको राईनास नगरपालिकाको कार्यालयमा आइपुगेका छौँ र यस नगरपालिकाको विकास निर्माणको अवस्था कस्तो छ भन्ने विषयलाई मुख्य टपिक बनाएर आजको कार्यक्रममा हामी राईनास नगरपालिकाका नगर प्रमुख सिंहबहादुर थापासँग कुराकानी गर्दैछौँ। यदि तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ, तपाईँको कुनै प्रश्न जिज्ञासा अथवा कुनै समस्या भए कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि राईनास नगरपालिकाका नगर प्रमुख सिंहबहादुर थापा जो आज यस कार्यक्रमको अतिथि हुनुहुन्छ, यही हुनुहुन्छ, तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनुहुनेछ। म फेरि पनि उहाँसँगको कुराकानीको क्रमलाई जोड्न चाहन्छु। कोरोना व्यवस्थापन गर्दा होस् अथवा विकास निर्माणको क्रममा सङ्घीय सरकार अथवा प्रदेश सरकारबाट कस्तो खालको साथ र सहयोग पाउनुभएको छ? अब हामीले केन्द्रीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकारसँग नियमित कोअर्डिनेसनमा म बसेको छु र यहाँको विकास निर्माणको योजना बनाउँदा पनि केन्द्रीय सरकारका प्रतिनिधिहरूसँग पनि मैले प्रत्यक्ष छलफल गर्ने, कुराकानी गर्ने गरेको छु र उहाँहरूको सहयोग सद्भाव यस नगरपालिकामा परेकै छ र सङ्घबाट पनि राम्रै किसिमको बजेटको व्यवस्थापन यस नगरपालिकामा भएको छ र प्रदेश सरकारबाट पनि ठुल्ठुलो आयोजनाहरू, प्रदेशकै गौरवको आयोजना पनि यस नगरपालिकामा परेको छ। त्यो अनुसार काम पनि भइरहेको छ र हामीले अहिले बनाउन लागेको प्रशासनिक भवनमा सङ्घीय सरकारको पनि सहयोग छ, प्रदेश सरकारको पनि सहयोग हामीलाई प्राप्त भएको छ र उहाँहरूसँग नियमित कोअर्डिनेसन गर्ने र यहाँको विकास निर्माणको बारेमा बेला बेलामा भेटघाट गर्ने, छलफल गर्ने र हामीले भनेका कुराहरू प्रदेश र केन्द्रीय सरकारबाट पनि सुन्ने काम भएको छ र हामीले उठाएका मुद्दाहरूलाई उहाँहरूबाट नै सम्बोधन भएको मैले महसुस गरेको छु। राहत वितरण गर्दा कोरोना कहर चलिरहेको बेला राहत वितरण गर्दा राहत लक्षित वर्गसम्म पुगेन, राजनीति चल्यो भन्ने खालको जनगुनासो आइरहेको थियो। यस नगरपालिकामा के थियो अवस्था? यस नगरपालिकामा पनि हामीले नगरपालिकाको कार्यपालिकाको बैठक बसेर पहिला कुन कुन क्षेत्रमा मजदुर गरेका व्यक्तिहरू छन् उनीहरूको पहिचान गर्ने काम गऱ्यौँ। वडा अध्यक्ष मार्फत, वडा समिति मार्फत ती व्यक्तिहरूको डाटा सङ्कलन गर्ने काम हामीले पहिला गऱ्यौँ र त्यो डाटाको आधारमा हामीले प्याकेज बनाएर राहत वितरण गरेको अवस्था थियो। जनगुनासो यहाँ पनि नआएको होइन, आएको थियो। त्यही पनि त्यो जनगुनासोलाई एकदम मसिनरी हामीले सम्बोधन गर्ने काम गऱ्यौँ। मलाई जहाँसम्म लाग्छ पाउनुपर्ने व्यक्तिहरूले पाए भन्ने महसुस मैले गरेको छु। हामीले यस नगरपालिकामा मात्रै होइन, यो नगर क्षेत्रबाट यस नगरपालिकाका जनता काठमाडौँ, पोखरा, चितवनमा पनि मजदुरी गरेर बसेका थिए भने उनीहरूको अवस्था के छ भनेर त्यो पनि बुझ्यौँ र उनीहरूलाई समेत हामीले राहतको वितरण गर्ने प्याकेज बनाएर केही राहत त्यहाँ पनि पुर्याउने काम गऱ्यौँ र यो नगरपालिकामा हामीले जुन प्रदेश सरकारबाट हामीलाई 10 लाख फन्डको व्यवस्था गरिएको थियो, त्यसले हामीलाई त्यहाँमाथि हामीले अरू थप्ने कार्यक्रम थियो र हामीले अरू थप 50 लाख यहाँबाट व्यवस्था गरेर करिब 60-62 लाखको राहतको कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ र जहाँसम्म लाग्छ त्यो राहतबाट धेरै विवादमा हामी परेनौँ। जुन व्यक्तिले पाउनु पर्ने थियो ती व्यक्तिहरूले पाए र जुन व्यक्तिले नपाउनु पर्ने थियो भने पनि केही व्यक्तिले पाउँदा पनि त्यसलाई अन्यथा नलिकन हामीले त्यसलाई व्यवस्थापन गर्ने काम गऱ्यौँ र विशेष गरी बाहिरबाट यहाँ आउने, मजदुरी गरेर बस्ने र मजदुरी काम गर्न नपाएका व्यक्तिहरूलाई हामीले खोजी राहत दियौँ, त्यो काम गऱ्यौँ र त्यसपछि फेरि बर्खा लाग्यो। बर्खा लागिसकेपछि फेरि यहाँ धेरै बाढी पहिरोहरू गयो र हामीले फेरि यो विपद व्यवस्थापन समितिको बैठक राख्यौँ, कार्यपालिकाको बैठक राख्यौँ र त्यो विपदमा परेका व्यक्तिहरूलाई उनीहरूको निवेदनका आधारमा फेरि नगरपालिकाबाट विपद व्यवस्थापनमा हामीले जुन कोष निर्माण गरेका थियौँ त्यो कोष मार्फत हामीले राहत दिइरहेका छौँ र त्यो कार्यक्रम अहिले पनि चलिरहेको छ, निरन्तर भइरहेको छ। विपद भनेको कुरा जुन पनि बेला आउने भएको हुनाले हामीले त्यो कोषको पनि व्यवस्था गरेका छौँ, कोरोना कोषको पनि व्यवस्था गरेका छौँ र त्यो कोष मार्फत हामीले व्यक्तिहरू पहिचान गरेर
राहत दिने कार्यक्रम गरेका छौँ। अनि शिक्षा क्षेत्रको अवस्था के छ हाल यो नगरपालिकामा? अब शिक्षा क्षेत्रमा अब हाम्रा यी अब चैतको जुन 76 चैत 10 गतेबाट जुन देशमा लकडाउन भयो त्यसपछि अब देशमा शिक्षा क्षेत्र त अस्तव्यस्त नै छ, ठप्प छ र हाम्रो नगरपालिकामा पनि हामीले बिचमा टोलमा पनि शिक्षकहरू खटाउने र विद्यार्थीहरूको अवस्था बुझ्ने काम गऱ्यौँ र अहिले फेरि विद्यालय खोल्ने कि भनेर केही दिन हामीले खोलेर पनि हेऱ्यौँ। फेरि सङ्क्रमण फैलिन लागेपछि फेरि अहिले विद्यालयहरू बन्द छन् र अहिले हरेक विद्यालयको विद्यालय व्यवस्थापन समितिको निर्णयअनुसार टोलमा शिक्षकहरू खटाउने र शिक्षकहरूले कतै अनलाइन शिक्षणको माध्यमबाट पढाउने र कतै घर दैलोको माध्यमबाट विद्यार्थीहरूलाई कन्भिन्स गर्ने र कतै कतै टोलमा शिक्षकहरू जाने, टोलका भाइ बहिनीहरूलाई जम्मा गर्ने, होमवर्क दिने र उनीहरूले गरेको होमवर्क चेक गर्ने। त्यसरी चाहिँ त्यो विद्यालयको भौगोलिक अवस्था, त्यो विद्यालयको शिक्षकको दरबन्दीको अवस्था, त्यहाँको विद्यार्थी सङ्ख्याको आधारमा विद्यालय व्यवस्थापन समितिले निर्णय गरे अनुसार नै विद्यालयको शैक्षिक गतिविधि सञ्चालन गरिएको छ र अहिले विद्यालयहरू चाहिँ बन्द छन्। पछिल्लो समयमा स्वास्थ्यको अवस्था के छ यस नगरवासीको? अब स्वास्थ्यको हिसाब गर्नुहुन्छ भने हाम्रो नगरपालिकामा 6वटा स्वास्थ्य चौकी छ, एउटा सामुदायिक हस्पिटल छ र अरू 4वटा शहरी संस्था आधारभूत स्वास्थ्य केन्द्रहरू छ। अनि ती स्वास्थ्य केन्द्रहरू मार्फत हामीले स्वास्थ्य सेवा दिइरहेको अवस्था छ र सबै स्वास्थ्य चौकीहरूमा कर्मचारी फुलफिल हामीले गरेका छौँ। कोही स्थायी पदपूर्तिबाट आएको छ भने कोही हामीले करारबाट पनि पदपूर्ति गरेको अवस्था छ। यी सबै त्यही अनुसार चाहिँ 10वटै वडामा आधारभूत स्वास्थ्यको अवस्था हामीले सिर्जना गरेका छौँ र जो मान्छे अहिले यो अरू रोगभन्दा पनि यो कोभिड-19 कोरोना भाइरसबाट मान्छेहरू त्रासमा छन् र उनीहरूलाई समुदायमा यो नफैलियोस् भनेर त्यसको लागि पनि हामीले व्यवस्थित बनाएर समयमै PCR टेस्ट गर्ने। हाम्रो नगरपालिकाले पनि त्यो VTM हामीले खरिद गरेर ल्याएका छौँ र कहाँ फैलिन लागेको छ, कहाँ मान्छेहरूको त्रास छ त्यहाँ हामीले स्वास्थ्य कर्मी पठाउने र स्वास्थ्य कर्मीमा पनि फोकल पर्सन तोकेरै 2 जनालाई हामीले अतिरिक्त सुविधाको व्यवस्था गरेर पनि हामीले खटाएको अवस्था छ र धेरै त्यस्तो किसिमको जनगुनासो छैन र जनगुनासो आयो भने त्यसलाई हामीले मसिनरी छलफल गरेर तत्कालै सम्बोधन गर्ने नीति लिएका छौँ। अनि सलह किराको प्रभाव चाहिँ कति पर्यो यस नगरपालिकामा? सलह किराको बाहिरी हल्ला अनुसार खासै प्रभाव परेन, 1-2वटा मात्रै फाटफुट देखियो, त्यसको असर खासै रहेन र उत्पादनमा पनि अहिलेसम्म खासै गडबड भएको छैन। गत वर्ष यो धानमा लाग्ने किराहरू देखिएको थियो, यस वर्ष वर्षा बढी भएको हुनाले त्यो खासै समस्या भएन र यो अलिकति मल बिउको चाहिँ अलि यो लकडाउनको कारणले गाडी राम्रोसँग नचलेको कारणले आपूर्ति गर्न अलिअलि समस्या परेको थियो। त्यसमा पनि नगरपालिकाले यहाँ क्रियाशील सहकारीहरू जो डिपोहरू थिए उनीहरूलाई सिफारिस जेन तेन आपूर्ति काम गर्ने गऱ्यौँ तर अलि फुल्ली किसानले भनेअनुसार चाहिँ उपलब्ध गराउन सकिएन। यो देशकाल परिस्थिति संसारै अहिले चाहिँ लकडाउनको अवस्था थियो, यो भए हुनाले किसानले चित्त बुझाएकै अवस्था छ र आगामी वर्ष यसलाई हामीले अझै बेलैमा होस पुर्याएर किसानलाई चाहिँ मल बिउको व्यवस्था गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले त्यही किसिमको कार्यक्रम बनाएका छौँ र अर्को वर्ष यो समस्या आउँदैन भन्नेमा म ढुक्क छु। अब चाहिँ तपाईँको यो विकास निर्माणमा आधारित रहेर तपाईँको भावी योजना के छ? विकास निर्माणको सरस्वती मैले पहिले नै कुरा गरिसकेँ। यो भावी योजना भन्ने बित्तिकै मैले यो 5 वर्षभित्र यो चक्रपथ पहिलो सुरुमा त यसलाई फराकिलो बनाउने काम, वाइड बनाउने काम गरिएको थियो भने अब यसलाई स्तर उन्नति गर्ने, पिच गर्ने काम नै पहिलो प्राथमिकतामा मैले राखेको छु र राइनस टार सिँचाइ आयोजनालाई पुनर्निर्माण गर्ने काम पहिलो प्राथमिकतै भयो र यहाँको सबै काटे पोललाई विस्थापित गर्ने र स्टिलको पोल, फलामे पोल हाल्ने त्यो पहिलो प्राथमिकता भयो र चौथो यो राइनस नगरपालिकाको एक घर एक धाराको कार्यक्रमलाई व्यवस्थित बनाउने
कुरा छँदैछ र यो पर्यटकीय क्षेत्रले पनि यो ओगोटेको हुनाले यो राइनसलाई राइनसकोटको फेदीमा रहेका विभिन्न मठ मन्दिरहरू, चक्रतीर्थधाम, चेपेघाट लगायतका यी सम्पूर्ण राम तीर्थस्थलहरूलाई व्यवस्थित बनाउने र त्यहाँ हजारौँ पर्यटकहरू ल्याउने र मान्छेहरूले यहाँ राइनसबाट उत्पादन भएका चिजहरू, यो धेरै सम्मो एरिया छ, राइनस स्टार सिँचाइ आयोजनाले धेरै जग्गा सिञ्चित गर्ने भएको हुनाले यहाँको उत्पादन चाहिँ अरू ठुला सहरहरूमा निर्यात गर्नको लागि किसानहरूलाई प्रेरित गर्ने, एक घर एक टनेराको कार्यक्रम सञ्चालन गर्ने भनेर त्यस्तो किसिमको कार्यक्रम पनि सञ्चालन गरिएको छ र विदेशबाट फर्किएका युवाहरूलाई यहीँ स्वरोजगार बनाउनुपर्छ, रोजगारीमा प्रत्यक्ष जोडिनुपर्छ, उत्पादनमा जोडिनुपर्छ भनेर हामीले यो कृषि कार्यालय मार्फत पनि योजना बनाउन लागेका छौँ। नगरपालिकाले पनि त्यही भिजनका साथ अगाडि बढाएको छ। त्यसमा धेरै युवा किसानहरू बाख्रा पालनमा लाग्नु भएको छ, तरकारी उत्पादनमा जोडिनु भएको छ, कुखुरा पालनमा जोडिनु भएको छ, भैँसी पालनमा जोडिनु भएको छ, विभिन्न किसिमको पकेट फलफुल उत्पादनमा कागती लगायतको पकेट एरिया पनि बनाउने काममा लाग्नु भएको छ। माथिल्लो बेलमा अलैँची, कफीमा पनि धेरै युवाहरू लागेको अवस्था छ। यिनै संक्षिप्त कुराहरूलाई लिएर आगामी कार्यक्रम बनाउने र यो 5 वर्षमा राइनसलाई सकेसम्म समृद्ध राइनस, आत्मनिर्भर राइनस बनाउने मेरो लक्ष्य छ। अन्त्यमा के भन्न चाहन्छु? अन्त्यमा तपाईँको मिडिया मार्फत मैले केही कुराहरू भन्ने अवसर पाएँ र यो राइनसवासीलाई म के भन्न चाहन्छु भने अहिले कोभिड-19 का कारण मान्छेहरू सबै त्रासमा हुनुहुन्छ। तपाईँहरू कोही पनि घर बाहिर बिना काममा ननिक्लिने, निक्लियो भने पनि मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने, अति आवश्यक काममा मात्रै हिँड्ने डुल्ने काम गर्ने र सार्वजनिक यातायातमा चढ्दा पनि आफ्नो सेफ्टी अपनाएर अनिवार्य मास्क प्रयोग गरेर बसमा बस्ने काम गर्नुहोला र नगरपालिकाले, प्रदेशले, सङ्घले, सरकारले ल्याएका यी विकास निर्माणको कार्यक्रममा कुनै पनि किसिमको अवरोध नगरिकन सहयोग गरेर काम, यो मेरै काम हो, यो हाम्रो काम हो, यो काम छिटो गरियो भने हामी छिटो विकसित नगरपालिकामा पढ्ने गर्न सक्छौँ। यो नगरपालिकाले ल्याएका यी कार्यक्रममा हामीले सहयोग गर्नुपर्छ भन्ने कुरा नगरवासीहरूले महसुस गरून् भन्ने म भन्न चाहन्छु र हाम्रो यो विकास निर्माणका प्रत्यक्ष कुराकानीहरूमा सबै यस क्षेत्रका सबै बुद्धिजीवी साथीहरूले सकारात्मक सहयोग, सद्भाव राखिदिनु हुनेछ भन्ने म आशा व्यक्त गर्न चाहन्छु। तपाईँलाई समय र सूचनाको लागि धेरै धेरै धन्यवाद एवं सफल कार्यकाल। धन्यवाद। दर्शकबिन, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँको आफ्नै स्थानीय सरकार विशेष कार्यक्रम हेरिरहनु भएको छ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न नबिर्सिनुहोला र अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलजला खबर एवं राष्ट्रिय मिडियाको फेसबुक पेजलाई लाइक गर्नुहोस्, फलो गर्नुहोस् र हाम्रो युट्युब च्यानल जलजला खबर टिभीलाई सब्स्क्राइब गर्नुहोस्। यति भन्दै मलाई पनि आज्ञा दिनुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। जलजला खबर र राष्ट्रिय मिडियाले माया गर्नुहोस्, हामीसँगै जोडिएर रहनुहोला। नमस्कार।